अहिले जे भए पनि यो तेस्रो पटक मैले विश्वासको मत लिँदै गर्दा गठबन्धन बने फेरि भत्के फेरि बने यो प्रक्रिया चलिरहेको छ र मलाई सुरुदेखि यो बहसमा एउटा कुरा भनेर अलि बढी प्रेसर दिन भनौँ या पोलिटिकल्ली अलि बढी घोचपेच जस्तो गर्न खोजिएको मलाई महसुस भएको छ ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो आज पनि भनियो मेरो त कामना छ तपाईँहरू मिल्नुहोस् सबै मिल्नुहोस् तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा संविधानको रक्षाको पक्षमा राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ तपाईँहरू लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईँहरू सबै मिलेर टाउकै काट्न खोजे हो नि त डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ त्यस्तो हुँदैन सक्नुहुन्छ मिल्नुहोस् तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न फाइदा हुन्छ भने मिल्ने हो राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो यो स्वतन्त्रता हर राजनीतिक दललाई छ राजनीतिक दल जति बेला म अनौठो के लाग्छ सबभन्दा बढी नमिठो लाग्ने कुरा के हो भने